हेलो गाइस, दर्शन नमस्ते। अनि हाम्रो म्याचमा आज हाम्रो अप्सरा सिस्टर कुमारी दिदीको बहिनी मेरो साली आउनु भएको छ। अनि आज फर्स्ट टाइम नेपालमा चाहिँ आज 8 वर्ष पछाडि आएर चाहिँ आज लोकल कुखुरा अब देख्नु सक्नुहुन्छ यहाँनिर लोकल कुखुरा देन दाल अनि त्यस पछाडि भनेको टेबल छ यहाँनिर एकदमै के पर्छ थाङ्ना हुन्छ यहाँ त थाङ्ना भन्छ नेपालीमा थाङ्ना भन्छ त्यो होइन हौ त्यही हो अनि गाइस यहाँनिर एकदमै है यो दाल हो यो मासु हो यो कराई यहाँनिर यो है अनि आज एकदमै स्पेसल पाक्दैछ यहाँनिर अनि यस्तै छ यहाँनिर घर चाहिँ यहाँनिर है क्याम्पको घर यस्तै यहाँनिर हल्का फुल्का सानो दोकान छ यहाँनिर चाहिँ बिहानको झन्डै 7:30 के अरे बेलुकाको 7:30 भइसक्यो। अनि अहिले सब्जी पाकेपछि टु बी कन्टिन्यू हुन्छ के कस्तो हुन्छ भनेर ओके ल गाइस हाम्रो चाहिँ बेलुकाको टाइम भएको छ होइन त्यो बुवा अनि हामी चाहिँ यहाँनिर आज लोकल कुखुरा यो चाहिँ लोकल कुखुरा हो यो चाहिँ दालको लागि स्पेसल कुखुरा काट्दैछ यो काँक्रा सलादको लागि कुमारी मेडम हुनुहुन्छ बुवा हुनुहुन्छ हाम्रो सीता दिदी हुनुहुन्छ यहाँनिर अनि हाम्रो यहाँ खोइ सुभाष खोइ अनि हाम्रो तितेको लागि एकदमै रेडी हुँदैछ यहाँनिर तिते। हेलो खै सर हेलो के छ खबर? यहाँ तिते बनाउन रेडी छु हो म त दम छु ल ठिक छ तिते आज मिठो हुने भयो त्यसले मिठै हुन्छ होला ल तितो नभएर गुलियो हुने भयो आज ठिक छ हाम्रो एउटा मेडम हुन्छ यहाँनिर चमतेल हुन्छ अनि घर चाहिँ हाम्रो यो हो है एकदमै यो मासु हेर्नुहोस् है गाई चाहिँ यो चाहिँ भाले हो है गाई चाहिँ हाम्रो नेपालमा भाले चाहिँ केजीको 750 रुपियाँ छ लोकल। नेपालको अमेरिकाको $7 $20 भन्छ एउटा भालेलाई 25 जस्तो त्यो 2300 हुन्छ नि। हामी चाहिँ अब भाग्ने बेला भयो हाम्रो दाजु हुनुहुन्छ कुमारीको दाजु अनि हाम्रो सुकुदी हुन्छ कुमारीको दाजु हाम्रो नानी हुनुहुन्छ लाचीमा ब्लगको लागि भनेको बुवा त्यस्तो होइन ब्लगको लागि मात्र के ब्लग बनाउनु हाम्रो काका बुवा बाबु युट्युबमा मात्रै जान्छौ अमेरिकामा जाँदैन यो भात राइसमा दाल छोरी कहाँ गएर यस्तो भएको भन्नुहोस् न सबैले दिएको गर्व बनाइदिएको गर्व यो तिते त्यो कुखुरा यो हाम्रो सीता बाउले अब हाम्रो समय चाहिँ खाना समय हो ठ्याक्कै यहाँको राति 9 बज्यो। खाना कस्तो भयो अप्सरा? आज अप्सराले बनाएको खाना भएपछि